Hello and welcome back again to another brand new video. And यदि तपाईहरु चाहिँ नयाँ भ्युअर हुनुहुन्छ भने we do unboxing and review all kind of sneakers in this channel. So आजको यो पेयर चाहिँ हामीलाई प्रोवाइड गरिदिनु भएको छ Sneaker Laboratory, which is our official partner. Sneaker Laboratory is a Japan-based online platform where you can buy and also pre-order any of your favorite shoes in slightly low price than any other seller in town. And yes, they are 100% authentic. So without wasting any time, let's get started. आज चाहिँ हामीसँग छ Air Jordan 1 Mid SE यो Barcelona Sweater colorway र यो सुजको अफिसियल कलर चाहिँ चिली रेड, व्हाइट र पोलेन रहेको छ। र टकिङ अबाउट द सुज, यो सुजको कलर कन्सेप्ट चाहिँ 1992 मा बार्सिलोना समर ओलम्पिक्समा माइकल जोर्डनले लगाएको स्वेटर र सर्ट्सबाट इन्स्पायर्ड भएको हो र नाइकीले 2015 मा त्यही स्वेटर कन्सेप्टको जोर्डन 7 स्वेटर पनि रिलिज गरेको थियो। So let's get started from the box. बक्स चाहिँ यसको यस्तो नर्मल जोर्डन 1 मिडकै बक्स दिएको छ र बक्सको टपमा चाहिँ गोल्डनले जम्पम्यान दिएको छ र यतापट्टि साइजिङ देख्न सक्छौं। So quickly let's unbox it. So सबैभन्दा फर्स्टमा चाहिँ हामीले यो सानो सानो 23 प्रिन्ट भएको बटर पेपर पाउँछौं र आफ्टर दैट we get our shoes. So let me take it out and show you how it looks. So let's take another one out. यसमा चाहिँ हामीले एउटा ब्ल्याक लेस पनि पाउन सक्छौं। सो बक्सलाई एकछिन साइडमा राखौँ। So talking about the build and materials of this shoes, starting from the toe box. Toe box मा चाहिँ यसको यो सफ्ट टच फिल दिने स्मूथ व्हाइट लेदर दिएको छ र टो क्यापको सराउन्डिङ्स मा चाहिँ यो चिली रेड कलरको प्याटर्न लेदर दिएको छ र आइलेट्सहरुमा पनि सेम प्याटर्न लेदरले फलो गरिएको छ र बोथ साइडको साइड प्यानलहरुमा चाहिँ सेम टो बक्सकै स्मूथ व्हाइट लेदर दिएको छ अनि त्यसको माथि चाहिँ हामीले सेम रेड प्याटर्न लेदरकै शूज देख्न सक्छौं र हिल्सको सराउन्डिङ्समा र साइड एंकल कलरहरुमा चाहिँ सेम चिली रेड प्याटर्न लेदर नै दिएको छ र ल्याटरल साइडको एंकल कलरमा चाहिँ व्हाइटले एयर जोर्डनको विंग्स लोगो दिएको छ र साइड एंकल कलरको अन्डरनीथमा र टप एंकल कलरमा चाहिँ यो माइकल जोर्डनको स्वेटर थीम्ड ट्राइबल टाइप ग्राफिक दिएको छ र कमिङ टु द टङ चाहिँ यसको रेड कलर नाइलन टङ नै दिएको छ र टपमा चाहिँ यसमा व्हाइटले जम्पम्यान एयरको ब्रान्डिङ दिएको छ। लेसेस चाहिँ यसमा टु डिफरेन्ट लेसेस आउँछ। डिफल्ट लेस चाहिँ यसमा फ्ल्याट स्टाइल रेड कलरकै लेस आउँछ र अप्सनल लेस चाहिँ यसमा ब्ल्याक कलरको आउँछ र सक लाइनर चाहिँ यसमा रेड कलरकै दिएको छ र यसको इन्सोल पनि रेड कलरकै दिएको छ र इन्सोलको हिल्स एरियामा चाहिँ व्हाइट जम्पम्यान प्रिन्टेड छ र मिडसोल चाहिँ यसको व्हाइट कलरकै दिएको छ विथ एयर कुशनिङ टेक्नोलोजी इनसाइड र आउटसोल चाहिँ यसमा नर्मल एयर जोर्डन 1 कै तर सेमी ट्रान्सलुसेन्ट आइसी आउटसोल दिएको छ। So that was the full breakdown of the materials used in this shoes. So let's talk about sizing and comfort. Sizing को कुरा गर्नु पर्दा चाहिँ जोर्डन 1 मिड सिलोवेट चाहिँ मोस्टली ट्रू टु साइज नै फिट हुन्छ र यो पेयरमा पनि ट्रू टु साइज नै लिदा ठीक हुन्छ र इफ तपाईहरुलाई चाहिँ हल्का रुम चाहिन्छ तपाईहरुको टो एरियामा भने चाहिँ हाफ साइज अप पनि चुज गर्न सक्नुहुन्छ र कम्फर्टको बारेमा भन्नु पर्दा चाहिँ दो इट हैज एयर कुशनिङ टेक्नोलोजी इन इट्स हिल एरिया त्यस्तो कुनै कुशन चाहिँ फिल हुँदैन यसमा फ्ल्याट र ग्राउन्डेड फिल नै हुन्छ तर नर्मल क्याजुअल युजको लागि चाहिँ त्यस्तो कुनै प्रब्लम आउँदैन यो सुजमा। अब लेट्स टक अबाउट यसको क्वालिटी एन्ड लुक्सको बारेमा। यसको यो टो बक्समा दिएको व्हाइट लेदरको क्वालिटी चाहिँ नर्मल नै छ, प्राय अरु टिपिकल जोर्डनहरुमै हुने जस्तो व्हाइट लेदर दिएको छ यसमा र यसमा दिएको प्याटर्न लेदर चाहिँ राम्रै नै छ। पिक्चर्समा अर भिडियोमा भन्दा नि रियालिटीमै हेर्दा चाहिँ झन् दामी छ यसको क्वालिटी।
र लुक्सको बारेमा भन्नुपर्दा चाहिँ लुक्स पनि यसको राम्रो छ, स्लाइटली सिकागो इन्स्पायर्ड कलर ब्लकिङ दिएको छ, तर मलाई चाहिँ अलि कता कता क्रिसमस भाइब दिने खालको लुक्स लाग्यो यो सुजको। यसको कलर प्लस यसको यो टप एङ्कल एरियाको यो कलरफुल प्याटर्नहरूले गर्दा। सो लुक्स इज गुड। सो द्याट्स इट फर टुडे। यही नै थियो यो सुजको डिटेल रिभ्यू। होप यु गाइज लाइक द भिडियो। र इफ तपाईँहरूलाई पनि यो वा यस्तै अरू कुनै पनि स्निकरहरू पर्चेस गर्न मन छ भने स्निकर ल्याबोरेटरीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु। र इफ यु गाइज अल्सो वान्ट टु फलो मी अन इन्स्टाग्राम एज वेल देन हियर इज माई इन्स्टा ह्यान्डल। र यस्तै अरू नयाँ नयाँ स्निकर कन्टेन्टहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक अनि सेयर पनि गर्नुहोला। टिल देन टेक केयर एन्ड थ्याङ्क्स फर वाचिङ।